नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एडजेक्टिभ्सको बारेमा पढ्न जाँदैछौँ। फर्स्टमा त एडजेक्टिभ्स भनेको के हो त भन्ने कुरा आउँछ है। एडजेक्टिभ इज अ वर्ड द्याट डिस्क्राइब्स द क्वालिटिज अर स्टेट अफ अ नाउन। ठिक छ, कस्तो छ त त्यो नाउन, के गरिरहेछ त होइन, त्यसको प्रोपर्टिजलाई चाहिँ हामीलाई भन्छ। एडजेक्टिभ भनेको त्यस्तो वर्ड हो। हामीले एडजेक्टिभ्सको बारेमा अगाडिको भिडियोमा पनि पढिसकेका छौँ। तपाईँले तिनीहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। सो अब यहाँनिर हेर्नुहोस्, अ नाइस न्यू हाउस। कस्तो हाउस त, राम्रो, नाइस र नयाँ हाउस। ठिक छ, त्यसपछि यु लुक टायर्ड। तिमी कस्तो देखिरहेको छौ त, टायर्ड है। यसले चाहिँ अब कस्तो होइन, त्यसको प्रोपर्टिज जना। अब अरू इक्जाम्पल हेरौँ अनि हामी त्यसपछि यसको बारेमा फर्दर डिस्कसन गर्छौँ है। यो चाहिँ अलिकति हामी भिन्न प्रकारले चाहिँ यसको थ्योरिटिकल पोर्सन पढ्छौँ है, ग्रामेटिकल रुलको। ओके, मैले सुरु गरेँ। जस्तै अब इक्जाम्पल नै हेरौँ। माई ब्रदर लिभ्स इन अ नाइस न्यू हाउस। यहाँनिर के भयो, दुईवटा एडजेक्टिभ्स भयो। के त, नाइस एन्ड न्यू। यस्तै गरी इन द किचन देयर वाज अ ब्युटिफुल लार्ज राउन्ड वुडन टेबल। ल हेर्नुहोस् है, ब्युटिफुल एउटा, कस्तो त, राम्रो, ब्युटिफुल, अर्को लार्ज, त्यसपछि अर्को राउन्ड, अनि वुडन, के को त, वुडन टेबल हो। यसमा एडजेक्टिभ्स के हुन्छ त तपाईँलाई थाहा छ? ल हेर्नुहोस् है। इन द किचन देयर वाज अ ब्युटिफुल लार्ज राउन्ड वुडन टेबल हो। यो जुन हुन्छ, अब हामी कुरा गर्छौँ अर्को। यहाँनिर माथि न्यू, उस्तै गरी लार्ज, राउन्ड, वुडन भनेको के हो त, फ्याक्ट एडजेक्टिभ्सहरू हो। के हो त, फ्याक्ट एडजेक्टिभ्स, जसले चाहिँ हामीलाई एउटा फ्याक्चुअल इन्फर्मेसन दिन्छ होइन। जस्तै एज, साइज, कलर, त्यसको बारेमा इन्फर्मेसन दिन्छ। त्यसले के दिन्छ त, गिभ अस इन्फर्मेसन about age, size, color है। यो चाहिँ के भयो, फ्याक्ट एडजेक्टिभ्सहरू भयो। अब छ हाम्रो माथि नाइस छ, ब्युटिफुल छ होइन। हो, यो भनेको के हो त भन्दाखेरि ओपिनियन एडजेक्टिभ्स। तपाईँको ओपिनियनमा डिपेन्ड गर्छ। तपाईँलाई त्यो कुरा राम्रो लाग्ला, अर्को मान्छेलाई नराम्रो लाग्ला। हो, यो चाहिँ अब कसैलाई ब्युटिफुल लाग्ला त्यो माथिको लार्ज राउन्ड वुडन टेबल, कसैलाई चाहिँ नराम्रो लाग्ला, अग्ली लाग्ला होइन। हो भनेको यो चाहिँ के हो त, ओपिनियन एडजेक्टिभ्स हो। ठिक छ, तपाईँको विचारलाई प्रस्तुत गर्यो ओपिनियन एडजेक्टिभ्स। यसले चाहिँ के भन्छ त, स्पिकरले के चाहिँ सोचिरहेको छ त त्यो अब्जेक्टको बारेमा भन्ने कुरा भन्छ होइन। टेल अस what the speaker thinks of somebody or something हैन, केही चीजको बारेमा और कसैको बारेमा, somebody or something। ठीक छ, ल बुझ्नुभयो फ्याक्ट एडजेक्टिभ्स र सरी ओपिनियन एडजेक्टिभ्सको बारेमा। अब जहिले पनि प्राय लेख्दाखेरि चाहिँ ओपिनियन एडजेक्टिभ फर्स्टमा आउँछ, त्यसपछि चाहिँ एडजेक्टिभ्स आउँछ है। अब्जेक्टिभ थाहा, ओपिनियनको कुरा भएर। ओके, ओपिनियन पहिला, अनि के त, अनि फ्याक्ट। जस्तै अ नाइस लङ समर होलिडे, एन इन्ट्रेस्टिङ यङ म्यान अथवा एन इन्ट्रेस्टिङ यङ वुमन। यस्तै गरी delicious hot soup, a beautiful माथिकै large round wooden table। ठिक छ, बुझ्नुभयो। फर्स्टमा चाहिँ ओपिनियन एडजेक्टिभ्स आउँछ, त्यसपछि फ्याक्ट एडजेक्टिभ्स आउँछ। ओपिनियन एडजेक्टिभ्स युजली गो बिफोर फ्याक्ट एडजेक्टिभ्स। के चाहिँ बुझ्नु पर्यो त, माथिको हेरेर ओपिनियन adjectives usually
go before fact adjectives. ओके, अब यसपछि कुरा गरौँ अब फ्याक्ट एग्जेक्टिभ्सकै कुरा हैन। अब यो भित्र जाउँ। अब फ्याक्ट एग्जेक्टिभ्स हामीले दुई अथवा दुईभन्दा बढी फ्याक्ट एग्जेक्टिभ्स लेख्नु पर्यो भने एउटा चाहिँ अर्डर फलो हुन्छ हैन युजुअली। जस्तै फर्स्टमा के भनेर आउला त, मैले 1 लेखेँ, फर्स्टमा हाउ बिग, यस्तै गरी त्यसपछि सेकेन्डमा हाउ ओल्ड, व्हाट कलर, त्यसपछि 4 मा वेयर फ्रम, कहाँबाट भन्ने कुरा पनि एग्जेक्टिभ्स, वेयर फ्रम। 5 what it is made of, what it is made of, अनि त्यसपछि लास्टमा नाउन। ठीक छ, फर्स्टमा यो चाहिँ अर्डर है। फर्स्टमा हामीले हाउ बिगको कुरा लेख्छौँ, त्यसपछि हाउ ओल्ड, अनि व्हाट कलर, वेयर फ्रम, what it is made of, अनि चाहिँ नाउन। जस्तै इक्जाम्पल, जस्तै माथिको ठ्याक्कै हेर्नुहोस् इक्जाम्पल है त, 1 र 2 को लेखौँ। अ टल यङ म्यान, हामीले यसलाई अ यङ टल म्यान भनेर लेख्दैनौँ हैन, त्यो पनि अर्थ बुझ्दा त मिल्छ, तर हामीले युजुअली फ्याक्ट एग्जेक्टिभ्सलाई यस्तो अर्डरमा लेख्छौँ। दुई अथवा दुईभन्दा बढी चाहिँ फ्याक्ट एग्जेक्टिभ्स एउटै सेन्टेन्समा आयो भने। यसमा के छ त, 1 र 2 को प्रयोग भएको छ, 1 देखि 2 सम्म। अ टल, हाउ बिग, अनि हाउ ओल्डमा अ यङ अनि यङ, यस्तै गरी बिग ब्लू आइज। अब कत्रो त भन्दाखेरि हाउ बिगको कुरा भयो, त्यसपछि कलरको कुरा छ ब्लू हैन, त्यसपछि 3 नम्बरमा भयो बिग ब्लू आइज। A small black plastic bag, प्लास्टिक ब्याग। ल यो चाहिँ हेर्नुहोस् त, अब कत्रो त हाउ बिग भन्दा स्मल, त्यसपछि ब्ल्याक कलरको कुरा आयो, त्यसपछि प्लास्टिक भनेको हाम्रो के छ त, वाट इट इज मेड अफको कुरा आयो 5 मा। ठिक छ, हामीले यो यसरी गर्यौँ, अ स्मल ब्ल्याक प्लास्टिक ब्याग। अब यस्तै गरी तपाईँले अरू अरू कुरा पनि हेर्न सक्नुहुन्छ। जस्तै वेयर फ्रमको कुरा हेरौँ न एउटा लास्ट हैन, एन्ड एन ओल्ड रसियन सङ गरौँ न, एन ओल्ड रसियन सङ। अब ओल्ड भनेपछि कुन चाहिँ भयो त, ल हेर्नुहोस् 2 मा हाउ ओल्ड भनेर छ, त्यसपछि रसियन भनेपछि वेयर फ्रम भनेपछि 4 मा छ। ठिक छ, ल अब हामी अर्को सानो कुरा गरौँ हैन, यो चाहिँ थोरै तपाईँले सम्झिनु पर्यो यति कुरा। यसपछि छ अर्को एउटा इक्जाम्पल नै हेरौँ। अ लार्ज राउन्ड टेबल, यस्तै गरी अ टल थिन गर्ल, अ लङ न्यारो स्ट्रिट। अब यसमा एग्जेक्टिभ्सहरू के छ, लार्ज राउन्ड, टल थिन, लङ न्यारो हो। अब यो हेरेर हामीले यसमा के बुझ्न सक्छौँ त भन्दाखेरि एग्जेक्टिभ्स अफ साइज र लेन्थ चाहिँ युजुअली गो बिफोर सेप एन्ड विथ। के अरे ल भन्नुहोस् त, एग्जेक्टिभ्स अफ साइज एन्ड लेन्थ, जस्तै बिग स्मल, यसको चाहिँ इक्जाम्पल बिग स्मल टल अथवा सर्ट लङ, युजुअली गो बिफोर मैले त तल लेखेँ, युजुअली गो बिफोर एग्जेक्टिभ्स यो किन मेटिँदैन कि यो, ठिक छ, युजुअली गो बिफोर एग्जेक्टिभ्स अफ सेप एन्ड विथ। जस्तै अब सेप एन्ड विथ भनेपछि जस्तै अब के भयो त,
जस्तै यही माथिकै राउन्ड, थिन, फ्ल्याट, स्लिम, वाइड हैन यस्तो भयो। बुझ्नुभयो? Adjectives of size and length usually go before adjective of shape and width. Okay. अब यसपछिको कुरा गरौँ। यति त थोरै तपाईले यति दुईटा रुल बुझेपछिको कुरा। अब यसपछि जस्तै दुई अथवा दुई भन्दा बढी कलर एडजेक्टिभ्स आयो भने हामीले माथि कुरा गरेको थियौं 3 मा व्हाट कलरको कुरा गरेको थियौं। जस्तै दुई अथवा दुई भन्दा बढी कलर एडजेक्टिभ्स आयो भने त्यसमा हामीले एन्ड युज गर्छौं। ठीक छ? एन्ड व्हेन देयर आर two or more color adjectives. जस्तै एक्जाम्पलमा a black and white dress, a black and white dress, a red, white and green flag, and green flag, a red, white and green flag. बुझ्नुभयो? ल अब यसमा चाहिँ हामीले एन्ड कलर एडजेक्टिभ्समा मात्रै अरु एडजेक्टिभसँग चाहिँ हामी एन्डको प्रयोग गर्छौं। जस्तै माथिकै यसलाई नै हेरौँ न। यहाँनेरि हामीले के लेख्नु पर्यो भन्दाखेरि अ लङ ब्ल्याक ड्रेस भनेर लेख्नु पर्यो। यो ठीक छ हैन? यहाँनेरि तपाईले के लेख्नुहुन्न त? अ लङ एन्ड ब्ल्याक ड्रेस लेख्नुहुन्न है। कलर एडजेक्टिभ्समा मात्रै हामीले एन्डको प्रयोग गर्छौं है। यो चाहिँ बुझ्नु पर्यो। अब नेक्स्ट रुल हेरौँ न हैन? जस्तै हाम्रो सर्टेन वर्ड्सहरु छ। जस्तै बी, गेट, बिकम, सीम है यस्तो वर्डहरु छ। यो पछि चाहिँ हामी एडजेक्टिभ्स को प्रयोग गर्छौं। We use adjectives after your words. We use adjectives after your words है। after these words। जस्तो एक्जाम्पल नहेरिकन त हाम्रो कुरै भएन नि। इजी एक्जाम्पल बी केयरफुल। हेर कता गयो ल लेखेको है। यो टेक्निकल कुरा यस्तो भइरहन्छ। Okay, be careful. I'm tired and I'm getting hungry. I'm getting hungry. अर्को एउटा लास्ट हेरौँ। Your friend seems very nice. Very nice. Be careful. ठीक छ? Careful. बी पछि केयरफुल एडजेक्टिभ। आई एम टायर्ड। टायर्ड एडजेक्टिभ्स अब माथि गेटको हेरौँ त। एन्ड आई एम गेटिङ हङ्ग्री। यर फ्रेन्ड सिम्स हाम्रो माथिको सिम्स भेरी नाइस। नाइस फेरि के भयो त? एडजेक्टिभ भयो। ठिक छ? ओके। अब हामीले एडजेक्टिभ्सको कुरा फर्स्टमा के भनेको थियौँ त? एडजेक्टिभ्स भनेको इट इज द वर्ड द्याट डिस्क्राइब्स क्वालिटिज अर द स्टेट अफ अ नाउन। भन्नुको मतलब एडजेक्टिभ्सले हामी एडजेक्टिभ्सलाई के भन्न पनि प्रयोग गर्छौं त? We can also use adjectives to say के त भनेर भन्दाखेरि how somebody feels or tastes or how somebody or something गरौँ न हैन? How somebody or something looks, feels, sounds, tastes or smells. ठीक छ? एकचोटि फेरि पढौँ। We can also use adjectives to say how somebody or something looks, feels, sounds, tastes or smells. Example. How somebody feel को कुरा गरौँ है। ओके। You look tired. फर्स्टमा look. You look tired. अब त्यसपछि I am tired भन्दा I feel tired.
मैले फर्स्टमा फिलकै कुरा गरौँ भनेको थिएँ ओके आई फिल टायर्ड अथवा सी साउन्ड्स टायर्ड द डिनर अब डिनर भनेपछि पक्कै स्मेल्स हैन द डिनर स्मेल्स गुड सिमिलरली दिस टी tastes a bit strange ठिक छ यो चाहिँ टेस्टको कुरा भयो अब यसमा एडजेक्टिभ्स के हुन्छ त यसो हेरौँ त फर्स्टमा अफ कोर्स यु लुक टायर्ड आई फिल टायर्ड द डिनर स्मेल्स गुड द टी टेस्ट्स अ बिट स्ट्रेन्ज ठिक छ ओके अब हामीले हाउ somebody does something को कुरा गरौँ हामीले हाउ somebody does something मा हाउ somebody does something मा हामीले एडजेक्टिभ लगाउँदैनौँ यसमा हामी एडभर्ब लगाउँछौँ र एडभर्बको बारेमा हामी यो पछिको भिडियोमा ठ्याक्कै कुरा गर्छौँ है तपाईले त्यो भिडियो पनि हेर्नु होला हामीले के त एडभर्ब हाउ somebody does something मा लगाउँदैनौँ हामीले यसपछिको भिडियोमा डिस्कस गर्नु नै छ म यसमा थोरै एक्जाम्पल मात्रै दिन्छु जस्तै ड्राइभ केयरफुल्ली यसमा ड्राइभ केयरफुल हुँदैन अर्को सीता प्लेज द पियानो very well हुन्छ यसमा सीता प्लेज द पियानो गुड हुँदैन है ओके बुझ्नुभयो यसमा चाहिँ एडभर्बको कुरा छ हामी पछि युज गर्छौँ तपाईले अहिलेलाई के बुझ्नु पर्यो त हाउ somebody does something भन्दाखेरि हामी एडजेक्टिभ्सको प्रयोग गर्दैनौँ तर हामी एडजेक्टिभ्स कस्तो बेला प्रयोग गर्छौँ हाउ somebody looks feels sounds tastes or smells something अनि टु डिस्क्राइब इट्स स्टेट अर क्वालिटीको बारेमा चाहिँ कुरा गर्छौँ ओके यसपछि थोरै एक्जाम्पल नै गरौँ न हाम्रो लास्ट एउटा छ आई डिडन्ट इन्जोय द फर्स्ट टू डेज अफ द कोर्स अब एउटा लास्ट एक्जाम्पल दे विल बी अवे फर द नेक्स्ट few weeks अब यसमा I didn't enjoy the first 2 days of the course मा I didn't enjoy the 2 first days हामी प्रयोग गर्दैनौँ कि त 2 first days प्रयोग गर्दैनौँ त्यसपछि they will be away for next few weeks ठिक छ अब यसमा they will be away for few next weeks को कुरा गर्दा हैन मिनिङ त आउला तपाईले यसो बुझ्दाखेरि मिनिङ त आउला तर त्यो एक्ज्याक्ट ग्रामेटिकल रुल को प्रयोग भएन हो we say the first two days यस्तै गरी the next few weeks the last 10 minutes है हामीले यसरी प्रयोग गर्छौँ ओके हामीले यसको खासै केही छैन अलिअलि कुरा छ यो चाहिँ तपाईले सरर हेर्नुभयो भने थाहा भइहाल्छ हैन हामीले फ्याक्ट एडजेक्टिभ र ओपिनियन एडजेक्टिभ्सको कुरा गर्यौं र कलर एडजेक्टिभ्समा एन्डको प्रयोग गर्यौं अनि त्यो एडजेक्टिभ्सको सिक्वेन्सको कुरा गर्यौं अर्डरको बारेमा कुरा गर्यौं हैन त्यसपछि बी गेट बिकम सिम सँग एडजेक्टिभ्स आउँछ अनि हाउ समबडी फिल्स लुक्स हाउ समबडी अर समथिङ लुक्स फिल्स साउन्ड्स स्मेल्स अर टेस्टको कुरा गर्यौं है ओके त्यति कुरा गर्यौं र यो भिडियो हामीले यति गर्यौं र यसको हामी एक्सरसाइज पनि गर्छौं अनि एक्सरसाइजमा चाहिँ हामीले जे यहाँ पढ्यौं त्यसको इम्प्लिमेन्टेसन हुन्छ यहाँनिर जे रुल पढ्यौं त्यसको इम्प्लिमेन्टेसन हुन्छ र त्यही भएर तपाईले चाहिँ त्यो भिडियो हेर्नुभयो भने तपाईलाई चाहिँ अवश्य आउँछ भन्ने कुरा छ है ओके त्यति भन्दै यो भिडियो यही सकाउन चाहन्छु र प्लिज त्यो एक्सरसाइजको भिडियो पनि हेरिदिनु होला हामीले तल डिस्क्रिप्सनमा राखिदिएका हुन्छौं त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस